नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। नेपाल एक निडर राष्ट्रको रूपमा विश्व सामु परिचित देश हो। कुनै पनि समयमा कसैको पनि दबावमा नरहेको नेपाल अहिले पनि स्वतन्त्र राष्ट्र हो। इतिहासमै नेपालले कुनै शक्तिशाली राष्ट्रको अगाडि घुँडा टेकेको छैन। अझ पुर्खाको कुरा गर्ने हो भने विश्वका थुप्रै देशका लागि आफ्नो ज्यानको बलिदानी दिएको इतिहास छ। मुख्य गरी विभिन्न देशहरूले नेपालको पोसाकलाई पनि राष्ट्रियतासँग दाज्ने गरेका छन्। पछिल्लो समय सर्किएको नेपाल भारत सीमा विवादबारे एक टेलिभिजन अन्तर्वार्तामा रहेका पूर्व कर्मचारीले नेपालको वेशभूषाले पनि नेपालीलाई विश्वमाझ निडर देखाएको र यहाँ हरेक नागरिक स्वतन्त्र रहेको टिप्पणी गरेका छन्। वास्तवमा हो पनि यस्तै। नेपाली पोसाक शक्तिको परिधान, तेजिलो आवरण, पूर्ण पहिरन, अम्मरदेखि आधारसम्मको आरक्ष्य, लोभ लाग्दो रहन सहन छ हाम्रो। शिरमा हिमशिखर जस्तो टोपी, बदनमा दौरा, कम्मर मुनि सुरुवाल र पाउमा जुत्ता अथवा शिरपोस र पाउपोस, नारीले लगाउने गुन्यो चोली कति राम्रो, आहा वर्णन गरी साध्य छैन। उस्तै मिलेको चार जात 36 बडको फुलबारी हाम्रो समाज। यसैले त ताप्लेजुङका लिम्बू, आठ राईका राई, रसुवाका तामाङ, काठमाडौँका नेवार, गोर्खाका घले, लमजुङका गुरुङ ठिक्क मिलेको समाज। जिउमा टम्ब मिल्ने, जाडोमा न्यानो र गर्मीमा शीतल बनाउने पोसाक, जस्तै राष्ट्र र राष्ट्रियताको सवालमा युवाहरू त्यस्तै छन्। धागोको सुर्के गाँठोले धानिने वस्त्र जस्तै राष्ट्रियता जोगाउने सवालमा समुदायहरू जोडिन्छन्। कम्मरमा पटुका बाँधेपछि पहाड पर्वत नागे पनि नथाकिने फुर्तिला गोर्खालीलाई समाजले अझ मजबुत बनाएको छ, जुन सम्बन्ध नयाँ नक्सा सार्वजनिक गर्दा सर्लङ्ग भइसकेको छ। नेपालको नयाँ नक्सा जारी भएपछि नेपालका विभिन्न ठाउँमा त्यसलाई धुमधामले स्वागत गरिएको छ। सङ्घीय राजधानी स्थित सिंहदरबार सहित देशका विभिन्न सहरहरूमा नयाँ नक्साको स्वागतमा दिया बालेर स्वागत गरिएको हो। राष्ट्रियताको सवालमा नेपाल पुनः एकैपटक जागेको छ। नेपाली भूमिमाथि पटक पटक कब्जा जमाउँदै आएको भारतले लामो समयसम्म आफ्नो कब्जामा पारेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको जमिन फिर्ता ल्याउने सन्दर्भमा नेपाल जागरूक बनेको हो। जसअनुसार शनिबार प्रतिनिधि सभामा दुई तिहाईभन्दा बढी बहुमतले नक्सा पारित गरेको छ। सरकारले निशान छापमा नेपालको नयाँ राजनीतिक नक्सा प्रयोग गर्ने विधेयक पारित गरेपछि देशभर खुसियाली छाएको छ। निशान छापमा नयाँ नक्सा राख्न संसदमा प्रस्तुत भएको संशोधन विधेयक सर्वसम्मतिले पारित भएपछि उपत्यका सहित देशभर खुसियाली मनाइएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सालाई शनिबार निशान छापमा प्रयोग गर्ने सम्बन्धी विधेयकलाई प्रतिनिधि सभाले सर्वसम्मत पास गरेको छ। यो सँगै उपत्यकाको माइतीघर, मण्डला लगायतका ठाउँहरूमा उपस्थित सर्वसाधारणहरूले सडकमा नेपालको नक्सा बनाएर खुसियाली मनाएका हुन्। मण्डलामा दीप प्रज्वलन गर्ने कार्यक्रम आयोजना गरिएको भए पनि पानी परेको कारण रोकिएको छ। प्रतिनिधि सभाको बैठकमा उपस्थित 258 जना सांसदहरूले संविधान संशोधन विधेयकको पक्षमा मतदान गरेका थिए। आइतबार साँझ संघीय राजधानी लगायत देशका विभिन्न क्षेत्रहरूमा खुसियाली मनाइएको हो। यस्तै बुटवलमा पनि नयाँ नक्साबारे खुसियाली मनाइएको छ। नेपाली नक्सामा छुटेका कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका क्षेत्र नेपालको नक्सामा समेटिएका छन्। प्रतिनिधि सभाले पारित गरेको यो विधेयक राष्ट्रिय सभामा प्रस्तुत भई पारित भएपछि राष्ट्रपतिले प्रमाणित गरेपछि नेपालीको निशाना छापमा समावेश हुनेछ। तर राष्ट्रियताका सवालमा बहस भइरहँदा प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, दुलारी देवी खतवेनी, धनबहादुर बुढा, नगेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सूर्यनारायण यादव, सूर्य बहादुर केसी,
हरिबोल गजुरेल र ज्ञान कुमारी छन्त्यालको अनुपस्थिति देखियो। यसै गरी सांसदहरू हरिनारायण रौनियार, रेशम चौधरी, मोहम्मद अफताब आलम जेलमा र विजय कुमार गच्छदार निलम्बित हुन्। त्यसमध्येमा सरिता गिरीले सांसद बहिष्कार गरेर निस्किएकी हुन्। सांसद गिरीले बाहिर निस्किएपछि आत्महत्या गर्ने वा हार स्वीकार गर्ने भन्दै सांसदलाई खुल्ला चेतावनी दिनुभयो। मेरो प्रस्ताव अस्वीकृत भएको जानकारी चाहिँ सभामुखजीले गराउनु भयो हैन। अब मैले कुन विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ हैन। देश जनताले थाहा पाउन सकेन। अब म यहाँ अहिलेसम्म चुप थिएँ। म तपाईँहरूलाई फेरि पनि के प्रश्न गर्न चाहन्छु भने म यो नयाँ जुन निशान छाप जुन आएको छ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। वास्तवमा मेरो संशोधन प्रस्तावलाई सकारात्मक रूपमा लिइकन सामाजिक सञ्जालमा पनि अदालतमा जुन छलफल भइराखेका छ, अदालतमा पनि जुन एउटा विचाराधीन मुद्दा छ अनि सरकारले केही समयको लागि विश्राम लिनु पर्थ्यो। किनभने मेरो प्रश्न के हो भने तपाईँ स्रोत प्रमाण खुलाउनुहोस् अनि स्रोत प्रमाण खुलाइसके पश्चात म समर्थनमा छु। म यो निशान छापको विरुद्धमा छुइनँ जुन भाइरस जुन भनिरहेछ यो राष्ट्रद्रोही राष्ट्रघाती होइन। दाजु यो सँगै जसरी तपाईँको दलले पनि तपाईँले राख्नुभएको संशोधन फिर्ता लिन गरेको आग्रहलाई किन तपाईँले खास त्यो विषयमा केही दल अब यो चाहिँ अब यो मैले आज संसदीय दलमा गएर मैले यो कुरा राखिदिएँ होइन। मेरो प्रश्न के थियो भने जुन दिन पहिलोचोटि हुन त जुन दिन मैले संसदमा सबभन्दा पहिला जुन भाषण गरेका थिएँ जसलाई चाहिँ बङ्ग्याइकन यहाँहरू यही संसदीय पत्रकार समाजबाट नै गएको थियो होला जस्तो लाग्छ। मैले त्यसमा छानबिन गरेका छैन। जब मैले नेपाल र चिन दुवैसँग संवाद गर्नुपर्छ अनि त्यस पश्चात चाहिँ भारतलाई सोधिकन किन नगरेको भने यहीँबाट पहिला फ्लोट भयो होला। को हुनुहुन्छ साथीभाइ मलाई थाहा छैन। अनि त्यस पश्चात चाहिँ संसदीय दलमा छलफल भएको थियो। मैले त्यही बेला भनेको थिएँ अब हामी पार्टीमा छलफल गरौँ। तर त्यति समय बितिसक्दा पनि पार्टीमा यस विषयमा चाहिँ छलफल भएको थिएन। अनि त्यस पश्चात दुई तिन दिन अगाडि जुन माननीय राजेन्द्र श्रेष्ठजीले जुन बोल्नुभयो जुन चाहिँ तपाईँ समर्थन जनाउनुभयो अब त्यसको बारेमा पनि पार्टीमा छलफल भएको थिएन। अनि यो त अब चाहिँ कुनै पनि सभासदको स्वतन्त्रताको अधिकार हो नि होइन। किनभने त्यो बेलासम्म पार्टीले कुनै निर्णय गरेका थिएन अनि निर्णय नगरिसकेको अवस्थामा मैले संशोधन प्रस्ताव दर्ता गराएँ। तर यति धेरै नेपाली जनताहरू एक ढिक्का भएको बेलामा होइन राष्ट्रियताको विषयमा चाहिँ जनताको भावना विपरीत गएर चाहिँ मैले यसो गरेँ भने तपाईँले राम्रो प्रश्न उठाउनु भयो। राष्ट्रियता के सीमाले बाँधिन्छ? उता भारतले भने नेपाली नक्सललाई मान्यता नदिने चेतावनी दिँदै आइरहेको बेलामा नेपालमा केही सांसदहरूले भारतलाई सहयोग गरेको आरोप समेत लाग्न थालेको छ। सरकारले भूमि फिर्ता गर्ने आँट देखाएको छ। जनताले पत्याएका छन्, आशा गरेका छन्। यसलाई निराशामा परिणत गर्ने शक्तिको चलखेल पनि मुलुकमा उत्तिकै सक्रिय छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सिम्ता गाउँपालिका सुर्खेतको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्छु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घर पालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। सिम्ता गाउँपालिका सुर्खेत। आफैलाई राष्ट्रवादी देखाउने होडबाजी पनि सांसदमा उत्तिकै देखियो। यद्यपि भूमि फिर्ताको सवालमा लामो बहस, सरको राष्ट्रियता र थुप्रै रस्सा कस्सीका बावजुद बल्ल नक्सा पारित गर्ने बाटोमा सरकारले सफलता पाउँदैछ। भूमि फिर्ताको सवालमा लामो बहस, सरको राष्ट्रियता र थुप्रै रस्साकस्सीका बावजुद बल्ल नयाँ नक्सा पारित गर्ने बाटोमा सरकारले सफलता पाउँदैछ। अझै बहस जारी छ नक्सामा समेटिएको भूमि कसरी फिर्ता ल्याउने भन्ने सन्दर्भमा। तर नेपालमा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र लाञ्छना लगाउने काम भने जारी राखेका छन्।
सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने अवसर प्राप्त गरेको बताउनुभयो। संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा अध्यक्ष दाहालले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्याउने अवसर पाएको सर्वसम्मतिले टुङ्गो लाग्ने बताउनु भएको थियो। शान्ति प्रक्रिया, संविधान निर्माण, प्राकृतिक विपत्ति र राष्ट्रियताका सवालमा राष्ट्र एकजुट भएर अगाडि बढ्ने नेपाली परम्परा रहेको अध्यक्ष दाहालको दावी थियो। हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अध्यक्ष दाहालले संविधान संशोधन भएपछि राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै भौगोलिक अखण्डताको रक्षा गर्ने तथा वैदेशिक दबाव र हस्तक्षेप मुक्त नेपाल निर्माण गर्ने बताउनुभयो। संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित भएपछि वैदेशिक दबाव र हस्तक्षेपको चुनौती सामना गर्ने महान अभियानको सुरुवात हुने अध्यक्ष दाहालको भनाइ छ। भारतसँग यसअघि पटक पटक कूटनीतिक र राजनीतिक वार्ताको माध्यमबाट समस्या समाधानका लागि पहल गर्दा पनि भारतले विवादित क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्नु र त्यही भूमिमा सडक निर्माण गरेपछि आजको अवस्था आएको अध्यक्ष दाहालको दावी छ। आज यो सम्मानित सदनबाट यो निर्णय सर्वसम्मत रूपमा हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन, बरु भारतलाई यो समस्या समाधानको निम्ति अझ बढी घचघच्याउनु, उहाँहरूलाई अझ बढी प्रेरित गर्नु, उहाँहरू यो समस्याको सत्य तथ्यका आधारमा, ऐतिहासिक तथ्य तथ्याङ्क दस्तावेजका आधारमा समस्याको सदाका लागि समाधान गरेर एउटा असल मैत्रीको एउटा नयाँ चरणतिर लैजानको लागि एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। म नेकपाको तर्फबाट यो कुरो बडो प्रष्ट भाषामा भन्न चाहन्छु, हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग, चिनसँग एउटा सुमधुर मैत्री सम्बन्ध, सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर हामी नेपाली जनताको समृद्धि र विकासको आकाङ्क्षालाई सम्बोधन गर्न चाहेका छौँ र हामीले यहाँ आज राष्ट्रिय सहमति हो, यद्यपि हामी विचारधारात्मक रूपमा, राजनैतिक रूपमा विभिन्न पार्टीका छौँ, विभिन्न राजनीतिक दलमा छौँ, विभिन्न दर्शनका अनुयायीहरू छौँ, तर नेपालको यो राष्ट्रिय मुद्दामा हामी सबै एक छौँ, सबै दलहरू एक छौँ, हामी सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय का नेपाली जनता हामी एक ठाउँमा छौँ। यो सन्देश हामीले भारतलाई चाहिँ कुनै किसिमले भारतलाई अप्ठ्यारो पार्नको लागि यो एकता प्रदर्शन भएको होइन, बरु भारतले हाम्रो समस्या ठिक ढङ्गले बुझिदियोस्, नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई भारतले राम्रोसँग विचार गरिदियोस् भन्ने एउटा सन्देश प्रवाह गर्न चाहेका छौँ। नेकपा अध्यक्ष दाहालको अभिव्यक्तिलाई काउन्टर दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपालीलाई राष्ट्र र नामको पहिचान दियो, त्यो संस्थाले भूगोल बेच्यो, गुमायो र त्यो हामीले फिर्ता गर्दैछौँ भनेर धाक लगाउन नपाइने टिप्पणी गर्नुभयो। कठिनाइहरू प्रशस्त छन्, कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन, यसलाई हामी एक कदम अगाडि बढ्यौँ, अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भने, यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानुपर्दछ। यो जटिल कुरा होइन, हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ, र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो, सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो।
मधेस केन्द्रित राजनीतिक दल राष्ट्रिय जनता पार्टी का सांसद राजेन्द्र महतोले मधेसी जनता को राष्ट्रवाद प्रति शंका नगर्न आग्रह गर्नुभयो। नेता महतोले अनुहार हेरेर राष्ट्रघाती र राष्ट्रवादीको धारणा नबनाउन अनुरोध गर्नुभएको हो। हरेक मधेसी जनताले सेना भएर नेपाली सीमाको रक्षा गरिरहँदा आफूहरूमाथि शंकाको दृष्टिले हेरिनु विडम्बना भएको उहाँको धारणा छ। यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाले देखाउने हो। मधेस केन्द्रित दलकै अर्का नेता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रघाती महाकाली सन्धि गर्नेहरूले जनता सामु माफी माग्नुपर्ने बताउनुभयो। अध्यक्ष यादवले सुगौली सन्धिभन्दा राष्ट्रघाती महाकाली सन्धि गर्नेहरूले माफी माग्नुपर्ने बताउनुभयो। सुगौली सन्धिले महाकाली पश्चिम भारतको भने पनि महाकाली नदीको भूभाग नै सीमा भएको कुरा राष्ट्रघाती महाकाली सन्धिमा उल्लेख भएको बताउनुभयो। चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिनु, किन भयो, कसको पालामा भयो र के गरेर भएको। सीमा सम्बन्धी थुप्रै प्रश्नहरू अझै गर्भमय छन्। जनताले उत्तर खोजिरहेका छन्। सरकार समाधानको बाटोमा अघि बढिसकेकाले अब चाँडै भूमि फिर्ता हुन्छ भन्ने हरेकमा आशा जागेको छ। नेताहरू अहिले पनि एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदैछन्। यो आफैलाई राष्ट्रवादी देखाउने एउटाको दाउ देखियो भने अर्कोले आफूलाई राष्ट्रवादी भनिदिन माग गरे जस्तो पनि सांसदमा देखियो। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वीरेन्द्रनगर नगरपालिका सुर्खेतको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौ, मास्कको प्रयोग गरौ, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौ। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय सेनिटाइजरको प्रयोग गरौ। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौ। वीरेन्द्रनगर नगरपालिका सुर्खेत। एक अर्कालाई घोषपेस गर्ने, आफ्नो पार्टी र विचारलाई माथि राख्ने हरेक नेताको पुरानै प्रवृत्ति हो। तर राष्ट्रियताको सवालमा समेत यस्तै घोषपेसहरू देखिए। घोषपेस पनि यतिसम्म कि राष्ट्रघाती भनिएको महाकाली सन्धिको समेत बचाउमा नेताहरू उत्रिएका छन्। सरकारले भूमि फिर्ता ल्याउन चालेको कदमलाई प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित प्रतिपक्ष दलहरूले स्वागत गरेका छन्। मुलुकले भूमि गुमाउनु विडम्बना भएको र यो गल्तीलाई सच्याउन अहिले राजनैतिक दलहरूले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ। तर नेताहरू भने एउटाको बचाउ र अर्कोलाई गलत साबित गर्न सक्रिय छन्। नेकपा महासचिव विष्णु पौडेलले महाकाली सन्धिमा प्रयोग भएका शब्दहरूको गलत अर्थ लगाउन नहुने टिप्पणी गर्नुभएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दिएको अभिव्यक्तिको खण्डन गर्दै पौडेलले त्यहाँ प्रयोग भएको शब्दको गलत प्रयोग भएको बताउनुभयो। अतिक्रमित भूमिमा हामीले हाम्रो हक स्थापित गर्छौँ भनेर त्यसतर्फ दहरा र गहकिला कदमहरू चाल्दै थियौँ। त्यही बिचमा मानिसहरू आशंका पनि गर्दै थिए। आशंकाको जवाब व्यवहारबाट दिनु वाञ्छनीय हुन्थ्यो। स्वाभाविक रूपमा हामी आशंकाका पछाडि होइन, आशंकालाई व्यवहारबाट जवाफ दिने हिसाबले, हाम्रो भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने हिसाबले, अतिक्रमित भूमिमा नेपालको हक स्थापित गर्ने हिसाबले, संवैधानिक कानुनी रूपमा समेत पनि हक स्थापित गर्ने हिसाबले हामीहरू अग्रसर भयौँ र आजको यो बिन्दुमा आइपुगेका छौँ भन्ने मलाई लाग्दछ। नेपालको भारतसँग थुप्रै विषयहरू जोडिएका छन्। सम्बन्ध मिठो छ, यसलाई विकर्ण नदी सीमाको समस्या समाधान गर्नु अहिलेको आवश्यकता हो। तर आफ्नो वास्तविक भूमि भने कुनै पनि हालतमा छोड्नु हुँदैन। नेपाल र भारत बीच रहेको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्धको निरन्तरतालाई समेत ख्याल गरिनुपर्छ। वर्तमान सरकारले कालो पानी, लिम्पिया धुरा र लिपुलेक लगायत देशको सम्पूर्ण भूभाग समेटेर नेपालको नयाँ नक्सा तयार गरेको निर्णयलाई हाम्रो पार्टी नेपाली कङ्ग्रेसले समर्थन गर्दछ। नयाँ नक्सालाई नेपालको संविधानको भाग 35 अनुसूची 3 अन्तर्गत नेपालको निशान छापमा समावेश गर्न हुन लागेको संविधान संशोधन प्रस्तावको पक्षमा नेपाली कङ्ग्रेसले एक ढिक्का भएर मतदान
गर्नेछ। राष्ट्रियताको विकासका लागि नेपाली कङ्ग्रेस सदैव सशक्त रूपमा उभिएको छ र भविष्यमा पनि उभिनेछ। नेकपा सचिवालय सदस्य भीम रावलले अतिक्रमित भूमि नेपालको नक्सामा समेट्न सरकार सफल भए पनि व्यावहारिक रूपमा भूमि फिर्ता गर्न केही चुनौतीहरू रहेको बताउनुभयो। सरकारको निर्णयले सम्पूर्ण नेपालीहरू गौरवान्वित भएको उल्लेख गर्दै उहाँले कालापानी क्षेत्रमा नेपालको प्रशासनिक उपस्थिति गराउन भारतीय सेनालाई तत्काल फिर्ता पठाउन चुनौती भए पनि कुशल रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले असल छिमेकीसँग कुनै मतभेद र विवाद नगरी समस्या समाधान गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। संविधान संशोधनका लागि भएको राष्ट्रिय एकतापछि कुनै पनि मित्र राष्ट्रले नेपालको आत्मनिर्णयको अधिकारमा कहिले पनि हस्तक्षेप गर्ने आँट नगर्ने बताउनुभयो। दार्चुला जिल्लाको लिम्पियाधुरा कालापानी लिपलुक क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू दस्तावेज पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेक र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गुमेको भूमि फिर्ता ल्याउन सरकारलाई सबै नेपाली नागरिकले साथ दिएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलले समेत संविधानमा नक्सा संशोधनका लागि पूर्ण रूपमा सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै सबै पार्टीको समर्थन देखिएको र यसले राष्ट्रिय एकता सार्वभौमिकता र राष्ट्रिय अखण्डतामा सबै नेपाली एक छौँ भन्ने स्पष्ट भएको बताउनुभयो। काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने त्यसलाई महाकाली भन्छौँ हामीहरू। गाउँठाउँमा उतातिर काली नै भन्ने चलन छ अहिले पनि। यस्तै चाहिँ नि यो चाइनिजको नक्सामा पनि कुटियाङ्दी भन्ने शब्द छ जसलाई चाहिँ नि त्यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ। त्यो त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ। दुई मात्रै छैन त्यस कारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि स्वतन्त्र प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ सपोर्ट गरेको छ। र आजै मैले चाहिँ यो भोट गर्नुभन्दा अगाडि स्वतन्त्रको मितिमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यस कारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखिलाई संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। सीमा विवादका विषयहरू विभिन्न समयमा उत्सर्गमा पुग्ने गरेका छन्। भारतीय सैनिकले नेपालीहरूलाई सिमानामा दुःख दिइरहेको छ। आफूसँग प्रमाण हुँदा पनि नेपालीहरूले जमिन आफ्नो हो भनेर दावी गर्न सकेका छैनन्। सीमा नेपालतिर सरिरहेको छ, त्यही ठाउँमा राज्यको उपस्थिति कम छ। विभिन्न समयमा गठित सरकारहरूले सीमा सम्बन्धी झुटा आश्वासनहरू दिँदै आएका छन्, तर सुरक्षा निकायलाई त्यहाँसम्म पठाउने कन्जुस्याई कहिलेसम्म जनता प्रश्न गरिरहेका छन्। नमस्कार। We'll be right back.